यहाँहरु जान्नुहुन्छ लकडाउन थपिँदै गए पछाडि नागरिकको जीवन अझै कष्टकर बन्दै गयो। सरकारको कोषमा पहिल्यै पनि विपद व्यवस्थापन कोषमा 1.5 अरब रुपैयाँ थियो। अहिले कोषको बारेमा विवरण खोजेर समाचार लेख्नुभयो भने करिबन 3 अरब रुपैयाँ पुग्दै गरेको आकारको रकम जम्मा भएको छ। तर सिंहदरबारमा बस्ने सरकारले होइन, राहत बोकेर घरमा जाने कर्म स्थानीय सरकारको वडाध्यक्षहरूले गर्ने हो। तर स्थानीय सरकारहरूबाट विवरण पाउनुभयो भने केन्द्रको सरकारको ढुकुटीमा रहिरहेको रकम स्थानीय सरकारले राहतको लागि दिनु भनेर अहिले पनि रकम पुगिसकेको छैन। सरकार केन्द्र सरकारले राहतको रकम नपुर्याउँदै गर्दा पनि स्थानीय तहमा रहेर कार्य गर्नुहुने सबै जनप्रतिनिधिहरूलाई हामी सम्मान गर्छौँ। तर सँगैमा सरकारलाई घचघच्याउन चाहन्छौँ कि सरकारले जसको मत लिएर सरकारमा पुगेको छ, सयौं किलोमिटरसम्म हजारौं श्रमिकहरू बाल बच्चा र सुत्केरी र वृद्धहरू लिएर हिँड्दै गरेको दृश्य, यस बीचको सबैभन्दा दुःखद दृश्य हामीले देशले देख्नु पर्यो। कि खाना देऊ कि गाउँ जान देऊ भन्दै नारा लगाउनु परेको दृश्य, यो भन्दा दुःखद दृश्य यो लकडाउनको चित्रको बीचमा अर्को केही पनि हुन सक्दैन थियो। यहाँहरूले जान्नुहुन्छ कि लकडाउन आकस्मिक रूपमा घोषणा हुँदै गर्दा शहरी क्षेत्र, राजधानी लगायतका शहरी क्षेत्रमा धेरै विद्यार्थीहरू डेरामा अलपत्र परे। सरकारले पर्याप्त ढङ्गले विद्यार्थीहरूलाई उपलब्ध गराउने राहतको सन्दर्भमा सरकारको उपस्थिति देखिएन। अघिल्लो वर्ष स्थिति सहज भएको बेलामा सरकारले रोजगार कार्यक्रमको नाममा कनिका छरे जस्तै गरी अनुत्पादक ढङ्गले खर्च गर्यो। तर यो 50 दिनको अवधिमा सरकारको नजरमा कुनै बेरोजगारको अनुहार पनि अघिल्तिर आइपुगेन। हामी यो समीक्षा गर्दै गर्दा अपिल र आग्रह गर्न चाहन्छौँ कि रोजगारीमा रहेकाहरूकै पनि पीडा छ भने सरकारले बेरोजगार युवाहरूको हृदयको अनुमान गर्न सक्ने हृदय चाहिँ नेपाल सरकारले देखाउनुपर्छ, हामी आग्रह गर्न चाहन्छौँ। श्रमिकको, विद्यार्थीको, बेरोजगारको पीडा जस्तै व्यवसायीहरूको पनि फरक प्रकारको पीडा छ। निजी क्षेत्रले र निजी क्षेत्रका व्यवसायीहरूले यस बीचमा जे जस्तो प्रतिकूलता सारा व्यापार व्यवसाय ठप्प भएर भोग्नु परेको छ। भोलिको अर्थतन्त्र जोगाउनलाई सहयोगी हात हुने निजी क्षेत्रको बारेमा सरकारले ब्याज न्यून गर्नेदेखि ब्याज मिना गर्नेदेखि अन्य विभिन्न कर घटाउने सन्दर्भमा सरकारको पहल कदमी यो 50 दिनको अवधिमा हामीले देख्न सकेनौँ। हामी त्यो भूमिकाको पनि सरकारसम्म अपेक्षा गर्न चाहन्छौँ। यहाँहरू जान्नुहुन्छ कि कोरोनाको कारण मात्रै मान्छेको मृत्यु हुँदैन, कोरोना बाहेक अन्य रोगको कारण पनि मानिसको मृत्यु हुन्छ। तर अन्य रोगका बिरामीप्रति सरकार झनै असंवेदनशील यो बीचमा हामीले देख्यौँ। खास गरी डायलिसिस गराइरहेका दाजुभाइ दिदीबहिनीहरूले यो बेलामा अस्पताल जानलाई पनि कठिन भयो। दीर्घ रोगका औषधि खाइरहनु भएकाहरूलाई कठिन भयो। अपाङ्गता भएका नागरिकहरूलाई सहज तरिकाले जीवन अगाडि बढाउने सन्दर्भमा कठिन भयो। नेपालको जन्म दरलाई तपाईले हेर्नुभयो भने के चैत्र महिना, वैशाख महिना र जेठ महिनामा नेपालमा कुनै बालकहरू जन्मिन्नन्, बालिकाहरू जन्मिन्छन् भने यो अवधिमा सुत्केरीहरूलाई परीक्षण गर्न जानलाई, अस्पताल जानलाई कठिन भयो। जन्म नै नलिसकेको बालकको बारेमा पनि सरकारले गम्भीरतापूर्वक सोच्नुपर्नेमा, गर्भवती महिलाहरूले भोगिरहेको पीडाको बारेमा केन्द्र सरकारले यो 50 दिनको बीचमा कुनै दृष्टिकोण, कुनै सहानुभूतिको व्यवहार प्रस्तुत गरेको हामीले देखेनौँ। त्यति मात्रै होइन, कतिपय अस्पतालहरूमा नियमित रूपमा हुने उपचार हुने अस्पतालमा कोरोनाको केन्द्र खोल्दै गर्दा अर्को अलग रूपमा खोल्ने व्यवस्थामा सरकारको ध्यान नपुग्दा अन्य अनेकौं रोगका बिरामीहरूले उपचार नपाएको अवस्था पनि यस बीचमा भयो। त्यसैले हामीले अपिल र आग्रह गर्न चाहेका छौँ कि यो 50 दिनको समीक्षा गर्दै गर्दा विदेशका कतिपय देशहरूले गरेको गल्तीलाई, कमजोरीलाई सच्याएर नियमित रूपमा उपचार हुने अस्पतालहरूमा नियमित उपचार गर्ने र कोरोनाको लागि फरक उपचार गरेर नियमित रूपमा भइरहेका रोगीले पनि सहजतापूर्वक उपचार पाउने र ती अस्पतालहरूमा कोरोनाको फरक रूपमा उपचार गर्दै गर्दा कोरोनाका रोगीहरूले पनि सहजतापूर्वक उपचार गर्ने बन्दोबस्त गर्नका लागि यो 50 दिनको कमजोरीबाट सरकारले सिक्न जरुरी छ। हामी अपिल र आग्रह गर्न चाहन्छौँ। यो बेलामा सञ्चार माध्यमहरूको विषयमा जाँदै गर्दा हामीले 5-7 वटा बुँदामा लेखेका छौँ। म जिस्टमा तपाईहरुलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमप्रति पनि यो बेलामा सरकारको पूर्वाग्रहपूर्ण व्यवहार भयो। कयौं सञ्चार माध्यमबाट पत्रकारहरू बेतलबी विधामा बस्न बाध्य हुनुभयो। सरकारको त्यसमा कुनै सहानुभूतिपूर्ण नजर र समाधानमुखी सहयोगी भूमिका यस बीचमा हुन सकेन। श्रमजीवी पत्रकारहरूसँगै सञ्चार माध्यमहरू, मिडिया हाउसहरूले पनि प्रतिकूलतामा काम गर्दै गर्दा जे जस्तो अवस्था भोगिरहेका थिए त्यसमा पनि राज्यको राहतको कुनै भूमिका हुन सकेन। बरु उल्टै सञ्चार माध्यमहरूमा सत्ताको भाइरसको संक्रमण यस बीचमा भयो। तपाईहरु जान्नुहुन्छ कि अन्तर्वार्ता लिएको कारणले, अमुक व्यक्तिको अन्तर्वार्ता लिएको कारणले अन्तर्वार्ताकारले पनि मन्त्रालयमा उपस्थित भएर जब स्पष्टीकरण दिनुपर्ने खालको अवस्था यस बीचमा निर्वाह भयो। यसरी प्रतिकूलताको बीचमा जुधेर कार्य गरिरहँदै गर्दाखेरि सञ्चार माध्यमलाई सम्माननीय प्रधानमन्त्रीले जे अभिव्यक्ति राख्नुभयो, सामाजिक सञ्जालमा टिप्पणी गर्ने एउटा युवकको हातबाट गरिएको टिप्पणीबाट
हल्लिनुपर्ने सरकार हो भन्ने हामी सोच्दैनौँ। जनताको मतबाट निर्वाचित भएको सरकारले निष्ठापूर्वक इमान्दारितापूर्वक काम गर्ने हो भने सामाजिक सञ्जालमा लेख्ने हातहरूले प्रशंसा गरेर लेख्छन्। तर सामाजिक सञ्जालमा लेख्नेहरू र सञ्चार माध्यममा लेख्नेहरूले अस्थिरता फैलाउन खोजेको भन्ने अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा यस बीचमा लगाउनुभयो। यो 50 दिनको बीचमा हामीले यो विषयलाई पनि गम्भीरतापूर्वक लिएका छौँ। विद्यार्थीको शैक्षिक भविष्यबारे यो बेलामा सरकारसँग कुनै दृष्टिकोण देखिएन। एसईको अघिल्लो दिन आएर सरकारले एसई स्थगित गर्यो लकडाउन पूर्व। लकडाउन भए यता एसईका विद्यार्थीको भविष्य के हुने हो? अन्य रोकिएका परीक्षाहरूको भविष्य के हुने हो? कक्षा 1 मा एडमिसन नपाएर जीवनमा पहिलो पटक कखरा सिक्नलाई स्कुलमा आउन लागेको बेलाको बालकको मनोविज्ञान बालिकाको मनोविज्ञानमा के भइरहेको छ? राष्ट्रको के दृष्टिकोण छ यो बीचमा? यो 50 दिनको अवधिमा नेपालका विद्यार्थीहरूको शैक्षिक भविष्यको बारेमा सरकार कुनै पनि दृष्टिकोण नराखिरहेको विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामीले धन्यवाद दिन चाहन्छौँ ती शैक्षिक प्रतिष्ठानहरूलाई जसले आफ्नै हिसाबले अनलाइनबाट कक्षाहरू सुरु गरेका छन्। तर अनलाइनको जहाँ पहुँच छ त्यहाँ पहुँच भएका ठाउँमा इन्टरनेट कसरी पढाइका लागि इन्टरनेट फ्री गर्ने भन्ने नेपाल विद्यार्थी सङ्घले गरेको माग बमोजिम सरकारले गम्भीरता राखोस्। अनि जहाँनिर इन्टरनेट पुगेको छैन त्यो ठाउँमा कसरी विद्यार्थीहरूलाई पढाइको लागि सहज बनाउन सकिन्छ भन्ने सन्दर्भमा सरकारले गम्भीरता राखोस्। नेपाली विद्यार्थीहरूको शैक्षिक भविष्यको सन्दर्भमा यो 50 दिनमा गम्भीरतापूर्वक नसोचेको सरकारलाई आगामी दिनमा सोच्नका लागि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। यस बीचमा यहाँहरू जान्नुहुन्छ विदेशमा रहेका नेपालीहरूको बारेमा सरकार संवेदना शून्य देखियो। लकडाउन भइसकेपछि करिबन 800 नेपाली धारचुलामा आएर एक अवधिको क्वारेन्टाइनको अवधि होइन 2-3 अवधिको क्वारेन्टाइनको अवधिसम्म उहाँहरूले गुजार्नु पर्यो। एकातर्फ लकडाउन सुरु हुनु अगाडि 2 लाखभन्दा बढीको सङ्ख्यालाई अव्यवस्थित तरिकाले प्रवेश गर्न दिने, तर अर्कोतर्फ लकडाउन सुरु भइसकेपछि आएका सीमानाकामा आएर शरण देऊ यो अप्ठ्यारो परेको बेला देशमा भन्दै गर्दाखेरि शरण नदिने कर्म सरकारले गर्नु गलत कर्म थियो। हामीले यो 50 दिनको सन्दर्भमा यो स्मरण गरेका छौँ। 50 दिनको समीक्षामा हामीले युएईबाट तिम्रो जहाज पठाऊ या तिम्रो आकाश उड्न देऊ हामी तिम्रो नागरिक ल्याइदिन्छौँ भनेर युएईको सरकारले भनेको अभिव्यक्तिमा नेपाल सरकारले सुनवाई नगरेको कुरोलाई पनि स्मरण गरेका छौँ। हामी स्मरण गर्दै गर्दाखेरि कुवेतको सरकारले अप्रेलको 1 देखि 30 तारिकसम्ममा जो गैरकानुनी रूपमा बसेका छन् सरकार समक्ष शरणमा आइपुगे उनलाई क्वारेन्टाइनमा राख्ने सेल्टरमा राख्ने र उनको देशमा फर्काइदिने कुनै कारबाही बेगर भन्दै गर्दा 3000 भन्दा बढी नेपालीहरू यस बेलामा कुवेतको सेल्टरमा बसेको उहाँहरूलाई पनि हामी स्मरण गरिरहेका छौँ। सबै नेपालीलाई एकसाथ देश फर्काउन सहज छैन, सम्भव छैन। सबैले फर्किन चाहेको पनि छैनन्, तर फर्किन चाहेका मध्ये जो साँच्चै अप्ठ्यारोमा परेका छन् अप्ठ्यारोमा परेका नेपालीहरूलाई वर्गीकृत गरेर लिएर आउने दिशामा सरकारले यस बीचमा कुनै थालनी पनि गरेको छैन। त्यसैले नेपाली कांग्रेस पार्टी विदेशमा अप्ठ्यारोमा परेका श्रमिक, पढाइ बन्द भएर बसेका विद्यार्थी, तीर्थयात्रामा गएर अलपत्र परेका नागरिक, आफ्ना आफन्तलाई भेट्नलाई गएर जाँदै गर्दाखेरि लकडाउनमा परेर अड्किएका नागरिक या स्वास्थ्य उपचारमा जाँदै गर्दा अड्किएका नेपाली दिदीबहिनी दाजुभाइ जो जहाँ जुन रूपमा अप्ठ्यारोमा हुनुहुन्छ सरकारले उद्धार गर्ने सन्दर्भमा गम्भीरता राख्नुपर्छ अपिल र आग्रह गर्न चाहन्छौँ। अन्त्यमा आउँदै गर्दा यो 50 दिनको बीचमा कतिपय मानवीय चित्रहरू पनि अमानवीय चरित्रमा परिणत भएको हामीले देख्यौँ। मानवीयता केबाट सङ्क्रमित हुँदैछ यो बेलामा आज हामी प्रश्न गर्न चाहन्छौँ। यो देशमा 3 तहको सरकार छ, तर 3 तहको सरकार हुँदै गर्दाखेरि पनि बुटवलमा एउटा लासले जल्नका लागि 10 दिनसम्म सरकारको बाटो हेर्नु पर्यो। धारचुलाको पारीपट्टि एउटा किशोर आमाको वारीपट्टि निधन हुँदै गर्दा केवल 55 वर्षकी आमाको निधन हुँदै गर्दा आमाको अन्तिम पटक मुख हेर्न जान पाऊँ भन्दै गर्दा उसले जान व्यक्तिगत पहल राज्यले विशेष निर्णय गरेर ल्याउन सक्ने अवस्था पनि बनेर उसले त्यो चित्रलाई यो देशमा हामीले देख्नु पर्यो। रोल्पाको त्रिवेणी गाउँपालिकामा 4 जना बालबालिकाहरू बम विस्फोटबाट मारिँदै गर्दाखेरि पोस्टमार्टमको हाउसको बाहिरपट्टि आमाले छोराछोरीको लास रुँग्दै गर्दाखेरि आँसु अब झर्दैन भन्ने कविता सम्माननीय प्रधानमन्त्रीको लेखनबाट देशले सुन्नु पर्यो। त्यसैले यो मानवीयताको चित्र चाहिँ यो 50 दिनको अवधिको बीचमा कतै मुर्झाएको छ भने त्यसलाई जागृत गराउने सन्दर्भमा पनि हामी यो समीक्षामा स्मरण गराउन चाहन्छौँ। अन्त्यमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा होस्, सहिष्णुता, सुशासन र शान्ति सुरक्षाको कोणबाट हामीले विश्लेषण गर्दै गर्दा स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचारको तथ्य सञ्चार माध्यमले बाहिर ल्याउँदै गर्दा दोषीलाई पदमुक्त गरेर छानबिन गराउनलाई प्रतिपक्षले माग गर्दै गर्दा प्रधानमन्त्रीले जे निर्दोषिताको फैसला सुनाउनु भयो त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र त्यसलाई सुशासनको बरखिलाफको प्रवृत्तिको रूपमा टिप्पणी गरेका छौँ।
एउटा सांसदको अपहरणको मुद्दा प्रहरी कार्यालयमा जाँदै गर्दा दर्ता नहुने कुरा सुशासनको एउटा मानकभन्दा विपरीतको थियो, त्यो पनि हामीले स्मरण गरेका छौँ। अनि र्यापिड टेस्टको विश्वसनीयतामा प्रश्न उठ्दै गर्दा 1 लाखभन्दा बढी र्यापिड टेस्ट किन्ने ठेक्का सम्झौतामा सरकार लाग्नतर्फ लागेको एकातर्फ असान्दर्भिक र अर्कातर्फ राज्यकोषको अर्थहीन व्ययको अनुचित कदमको पनि हामीले स्मरण गरेका छौँ। सुकुम्बासीले डेरामा बसेर जाउलो प्रतीक्षा गर्दै गर्दा सुकुम्बासी आयोग गठन गरेको समाचार सुन्दै गर्दा उनले अनुभूति गरेको पीडालाई पनि हामीले यस बीचमा स्मरण गरेका छौँ। यो लकडाउनको अवधिको बीचमा पनि कयौँ हत्याहरू भएको, बलात्कारहरू भएको अमानवीय चित्रलाई पनि हामीले स्मरण गरेका छौँ। र हिजो मात्रै 50 दिन पुग्दै गर्दा लाहानको आफ्नै खेतमा एउटा युवकको लास टाउको गिडिएको अवस्थामा भेटिएको चित्रलाई पनि हामीले यस बीचमा स्मरण गरेका छौँ। हामीले सँगैमा यो अपिल गर्न चाहेका छौँ कि जे जस्ता व्यथितिका चित्र यस बीचमा भएका छन्, एउटा जिम्मेवार सरकारले प्रतिपक्षले या सञ्चार माध्यमले उठाएका औँल्याएका कुराहरूलाई र उठाएका आवाजलाई सुनेर रूपान्तरण गराउने दिशामा सरकार लाग्नुपर्छ। खेतीको मौसम आएको छ, यस बीचमा कृषकहरूले एकातर्फ भारतबाट विभिन्न देशबाट आयात गरिएका खाद्यान्नहरू खाँदै गरेको अनि अर्कातर्फ आफ्नै बारीमा भएका चाहिँ तरकारीहरूलाई नष्ट गर्दै गरेको चित्र हामीले देख्यौँ। सरकारले तिनलाई राहत दिने सन्दर्भमा, तिनलाई बजार दिने सन्दर्भमा, कृषि उत्पादनलाई बढाउने सन्दर्भमा यदि गम्भीरता राखेन भने कृषि क्षेत्रलाई राहत दिने, किसानलाई चाहिँ राहत दिने कर्म, मल बिउ बिजन र अन्य राहत उपलब्ध गराउने सन्दर्भमा गम्भीरता राखेन भने यसले आगामी दिनमा खाद्यान्न उत्पादनमा पर्न सक्ने असरलाई पनि हामीले सरकारले यो 50 दिनको अवधिमा गहिरो दृष्टिकोण विचार नबनाएको विषयलाई पनि हामीले 50 दिनको समीक्षाको सन्दर्भमा हामीले राखेका छौँ। हामी अपिल र आग्रह गर्न चाहन्छौँ 50 दिनको सन्दर्भमा, कमजोरीको सन्दर्भमा, समीक्षाको सन्दर्भमा 57वटा बुँदामा जसरी हामीले फरक चित्र छौँ, यी चित्रलाई अध्ययन गरेर सरकारले यो कुनै आरोप होइन, यो कुनै आलोचना होइन, यो घटनाको प्रकृति मुचुल्का जस्तो हामीले चित्र राखेका छौँ। जे राखेका छौँ तथ्य राखेका छौँ र यसकारण राखेका छौँ किनभने प्रतिपक्षको पनि जिम्मेवारी छ कि यस्तो कमजोरी औँल्याउँदै कमजोरीलाई सच्याएर नेपाल र नेपालीलाई कोरोनाबाट जोगाउने सन्दर्भमा जिम्मेवार प्रतिपक्षका रूपमा हामीले जे दायित्व निर्वाह गर्दैछौँ यसलाई निरन्तर निर्वाह गर्दै जानेछौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी सरकारको कमजोरी औँल्याउने छौँ, सुझाव दिनेछौँ, दबाब दिनेछौँ, तर फेरि पनि कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्नका लागि सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने भावनामा हामी प्रतिबद्ध छौँ। साथीहरूले लिखित रूपमा पनि यो इमेल मार्फत प्राप्त गर्नु नै हुनेछ।